नारदजी महाराज सज्जन बताउनुहुन्छ राजा युधिष्ठिरलाई, हेरा भ्रातै एवं विनिहते हरिणा क्रोधमूर्तिना हिरण्यकशिपो राजन् पर्यतप्य दृशासुचा। भ्रातरि एवं विनिहते हरिणा क्रोधमूर्तिना। जब भगवान परब्रह्म परमात्मा भगवान श्री कृष्णले वराह अवतार लिएर जब वध गर्नुभयो, हिरण्याक्षको आफ्नो साह्रै शक्तिशाली भाइको वध गर्दा आज जुन पुत्र वध थिइन्, साथमा माता दिदी थिइन्, अत्यन्तै आज रोइराखेकी थिइन्। तर जुन हिरण्यकश्यप थियो, आज हिरण्यकश्यपले चाहिँ सम्झाइराखेको छ। सज्जन ज्येष्ठ पुत्र थियो नि, हिरण्यकशिपुर ज्येष्ठ हिरण्यक्षोनुजस्ततः। ज्येष्ठ पुत्र थियो, हिरण्याक्ष भाइ थियो। हिरण्यकश्यपका सज्जन 4 पुत्र थिए। 4 पुत्रमा 3 पुत्र त्यस्तै थिए। अन्तिमको जो चौथो पुत्र हुनुहुन्थ्यो प्रहलादजी महाराज, अत्यन्तै साक्षात दैत्यको कुलमा भए पनि भगवत निष्ठ हुनुहुन्थ्यो र भगवत भक्त निष्ठ हुनुहुन्थ्यो। उहाँ जब भगवानले छल गरेर आफ्नो भाइलाई मारिदिए, भाइलाई मार्दा जुन पुत्र बधु थिएन, पुत्र बधु र आफ्नै मातालाई आज सम्झाउन थाल्यो, हे माता, यस्तै हो यो संसार। जुन एउटा योद्धा यदि युद्धको एउटा रणभूमिमा लड्ने गर्दछ भने त उसले एउटा वीर गतिलाई प्राप्त गर्ने गर्दछ। यद्यपि मेरो भाइ मरेर गयो, मलाई केही शोक छैन, केही चिन्ता छैन। मेरो भाइ मरेर गयो, तर मलाई केही चिन्ता छैन। हेर्नुहोस् माता, यो संसारको रीति त यस्तै हो। त्यो अब के गर्नु? यद्यपि कालको एउटा समयको विधान गरिएको हुन्छ, अवश्य यस संसारमा आएपछि त जानै पर्छ हामीले। त्यसकारण यद्यपि अब जे हुन नहुन बात गर्दै गए भाइको माता, हजुरले शोक नगर्नुहोस्। यसरी शोक गरेर छैन हे पुत्र वधु, तिमीले पनि आफ्नो पतिको शोक नगर। आज आफ्नै माताहरूलाई विभिन्न सम्झाइराखेको छ। कहानीहरू उसिना राजाको कथा पनि सम्झाइराखेको छ भन्छ। त्यो विष्णु भनेको त्यस्तै हो। यद्यपि छल गरेर मेरो भाइलाई वध गर्दै गए, तर के गर्ने? भित्रभित्रै आज सोचिराखेको छ, त्यो माया रूपी विष्णुलाई म वध नगरिकन छोड्दिन, जसले मेरो भाइलाई वध गरेको छ। तर बाहिर चाहिँ आज सम्झाइराखेको छ कि संसार भनेको यस्तै हो, संसारमा आएपछि मर्नुपर्छ हामीले। संसारमा आएपछि हामीलाई मर्नुपर्छ एक न एक दिन त। हामीले यो संसारलाई छोडेर जान्नै पर्छ। मेरो भाइलाई विष्णुले मारिदिए, तर उसले त वीरगति प्राप्त गरेको छ। माता, हजुर आफ्नो पुत्रको शोक नगर्नुहोस्। यो पुत्र भनेको त, यो सम्बन्ध भनेको त जन्मदेखि पहिले र मर्नुभन्दा पनि अगाडिको हो, मर्नुभन्दा अगाडिसम्मको हो। अन्यथा यो सम्बन्ध केही पनि छैन। जति नै पत्नीले हे मेरो पतिदेव भने पनि, चाहे माताले मेरो पुत्र भने पनि, एक दिन न एक दिन त हामीले यो संसारलाई छोडेर जानै पर्दछ। यो संसारमा टिक्नेवाला कोही पनि छैन माता। सज्जन एकजना यस्तै शिष्य रहेछन्।
यद्यपि गुरुकुलमा गुरुजीसँग अध्ययन गर्ने गर्दथे। गुरुकुलमा अध्ययन गर्ने गर्दथे। एक दिन गुरुकुलमा गुरुजीसँग यिनले बिदा मागेछन्। गुरुदेव म घर जान्छु, यदि घर गइन भने त म बिना त सबैजना मर्दछन्, मलाई सबैजनाले प्रेम गर्ने गर्दछन्, मलाई सबैजनाले माया गर्ने गर्दछन्, म त घर नगइकन सक्दिन, म भइन भने त ती सबैजना मर्छन्, केवल म तिमी बिना त म बाँच्न सक्दिन मात्रै भन्छन्, म त जानै पर्छ। गुरुजीले भन्नुभएछ बाबु ठिक छ, म तिमीलाई बिदा दिन्छु, तर एउटा शर्तमा जाऊ र म तिमीलाई 15 मिनटसम्मको एउटा प्राणायाम विधि सिकाउँछु। तिमीले त्यो विधिलाई 15 मिनटसम्म आफ्नो सासलाई रोक्न सिक अनि मात्रै म तिमीलाई पठाउँछु। आज शिष्यले गुरुजीको कुरा माने। गुरुजीले पठाउनु भयो। गुरुजीले आज प्राणायाम विधि सिकाउनु भयो। 1 महिनामा उसले प्राणायाम गर्दा गर्दा आफ्नो सासलाई 15 मिनट रोक्न सक्षम बनाउनु भयो। त घर जा, घर गएर यद्यपि तैले भनिराखेको छस् नि मलाई मेरा माता पिताहरूले मेरी पत्नीले माया गर्छिन् भनेर, हेर तँलाई कतिको माया गर्दछन्, त पछाडि कतिको सत्य त गइराख्दा पनि तँलाई माया गर्दा रहेछन्, तँप्रति कतिको प्रेम रहेछ। आज म त्यो प्रेम हेर्न चाहन्छु, म त्यो प्रेम हेर्न चाहन्छु। तँलाई तेरा पहिले भनिराखेको छस् कि तेरा बाबुआमाले तँलाई कति प्रेम गर्दछन् र तेरी पत्नीले तँलाई कति प्रेम गर्दछे। बस त केवल 15 मिनट आफ्नो सासलाई रोक, त्यही समयमा थाहा पाउँछ। आज शिष्य गयो, गएर आफ्नो पत्नीसँग बोल्दै थियो, माता पितासँग बोल्दै थियो। बोल्दा बोल्दै आज उसले एउटा मृतकको नाटक गरिदियो। 15 मिनटसम्म आफ्नो सासलाई रोकिदियो। अब त सबैजना कराउन थाले। घरका माताले भन्छन् हे बाबु म त एउटा बुढी थिएँ, डाँडाको जुङ्गाम भइसकेको थिएँ, तर तिमीले मलाई यो दैवले मलाई लिएर जानु पर्ने थियो, तर तिमीलाई लिएर गयो बाबु। हेर दैवले तिमी माथि दया राखेन, त्यो दैवले एउटा त्यो दैवको बालक बुद्धि रहेछ, त्यो दैवलाई त धिक्कार छ। आज मेरो यस्तो पुत्रलाई अल्पायुमै लिएर गयो, हे दैव तिमीलाई धिक्कार छ। पुनः पिताजी पनि अगाडि बसेर रोइराखे। म सबै हार मासु लड्किराखेको बुढो मान्छेलाई आँखा पनि नदेख्नेलाई लिएर जानु नि हे काल, तैँले किन यो मेरो छोरोलाई उठाइस्। आज पिताजी पनि उसको छेउमा बसेर रोइराखेको छन्, सबै कुरा आज सुनिराखेको छ। पुनः पत्नी पनि आइन् छेउमा आएर पत्नी पनि रुन थालिन्, भन्न थालिन् मेरा प्राणनाथ मेरा प्रियतमलाई दैव तिमीले चुनेर लिएर गयो, म एक पल पनि अब बाँच्न सक्दिन। यद्यपि सम्पूर्ण चिज भनेको सर्वस्व भनेको पतिदेव हुनुहुन्थ्यो, मैले पतिदेवलाई अर्पण गरेको थिएँ, आज पतिदेवले मलाई छोडेर जानुभयो। हे म पनि हजुरसँगै जान्छु। जब रुन कराउन थालिन् त्यसै समयमा आज गुरुदेव आइपुग्नु भएछ। गुरुदेवले भन्नुभयो के को यो खैला बैला हो, के को हल्ली चल्ली हो, के को हल्ली चल्ली हो भन्दाखेरि आज भन्दै मेरो पुत्रले यो संसारलाई छोडेर गएको छ, मेरो पुत्रले यस संसारलाई छोडेर गएको छ। अब म कसको मुख हेरेर बस्ने हो। बुढेसकालको अवस्थामा मलाई लिएर जानु पर्दथ्यो, तर मेरो पुत्रलाई चाहिँ लिएर गइदियो। कालले पनि आज मान्छे चिन्न छोडिसकेछ। गुरुजीले भन्नुभयो एउटा कटौरामा दुध लिएर आउनु भएको रहेछ। यो कटौरामा मैले दुध ल्याएको छु, यसमा केही त्यो विष लगाएको छु र मैले मन्त्र फुकेको छु। यदि यो विष कसैले पान गर्न चाहन्छ भने यो
तिमीहरूको पुत्र जिउँदो उठ्नेछ। आज गुरुजीले भनिराख्नु भएको छ। सबैभन्दा पहिले मातालाई भन्नुभएछ गुरुजीले, ए माता, हजुर आफ्नो छोरो उठेको चाहनुहुन्छ भने यो विषलाई पान गर्नुहोस्। हजुरले पान गर्ने बित्तिकै आफ्नो पुत्र उठ्छ। बुढी भागी हजुरआमाले भन्नुभयो, बुढी भागी हजुरआमाले भन्नुभयो, हेर्नुहोस्, अघि त म त्यत्तिकै रोगी थिएँ, कराकी थिएँ, अब मरेर जाने गइसक्यो। अब म विष पिएर किन मर्नु, कालले त उसलाई लिएर गइसक्यो। अब म छोरो सँगसँगै किन मर्नु, मलाई पिउनु छैन विष। माताजीले पनि इन्कार गरिदिनु भयो। अब जो बुढापाका 80 वर्ष भएका बुबा हुनुहुन्थ्यो, पिताजी हुनुहुन्थ्यो, पिताजीलाई पनि आज गुरुले आज्ञा गर्नुभयो। अघि हजुर भन्नुहुन्थ्यो, यो मेरो हाडछाला लड्किसकेको छ, म जस्तो बुढोलाई कालले लिएर जानु पर्दथ्यो। मेरो यो सुकुमार सुपुत्रलाई अल्पायुमै लिएर गयो दैवले। ए दैव, तपाईँ धिक्कार छ भनेर रोइराख्नु भएको थियो। हजुर पिदिनुहोस्, आफ्नो प्राणलाई त्याग गरिदिनुहोस्, हजुरको पुत्र बाँच्नेछ भन्दा आफ्ना पिताले भन्न थाले, म यो विष कसरी पिउन सक्छु, मर्ने त मरिगयो, मर्ने त मरेर गइसक्यो, तर मैले यो विष पिएर म किन मर्नु, अझै 2-4 साल मलाई बाँच्ने इच्छा छ। आज सुनिराखेको छ शिष्यले, ककलले के भन्दैछन् सम्पूर्ण कुरा, यद्यपि जिउँदैछ। अब अन्तिममा पत्नी रोइराखेकी थिइन्, छाती पिटी पिटी, मेरो प्राणनाथ भनेको पनि तिमी नै हो, मेरो प्रियतम भनेको पनि तपाईँ नै हुनुहुन्थ्यो, सम्पूर्ण जीवनको साथी एउटा पति परमेश्वर पनि हजुर नै हुनुहुन्थ्यो, तर हजुरले मलाई छोडेर जानुभयो। हे पतिदेव, हजुर बिना बाँच्न सक्दिन। अब हजुरलाई मलाई कसले माया गर्ने गर्दछ भनेर तिमी रोइराखेकी थियौ। ल्याउ, यो विष पान गर, तिम्रा पतिदेव उठ्दछन्। पत्नीले भनिन्, अह, म पिउँदिन। गुरुदेवले भन्नुभएछ, अघि त भनिराखेकी थियौ कि मेरा प्राण हो, म त तिमी बिना बाँच्न सक्दिन भनेर के गर्नु। पत्नीले भनेछिन्, संसारका लागि त मैले भन्नै पर्यो नि, अह, म खान्न, त्यो सक्दिन विष, मलाई अझै बाँच्नु छ, बरु यो त मरेर गइसक्यो, बरु म अर्कैसँग पहिला पो जान्छु भन्दा पत्नीले आज त्यो विषलाई पिइनन्। सज्जन, नपिसके पछाडि आज शिष्य उठे पछाडि आज गुरुदेवले बताइदिनु भयो। भन्थ्यौ नि बाबु, तिमीले मलाई यस संसारका सम्पूर्ण व्यक्तिहरूले मेरा घर परिवारकाले माया गर्छन् भनेर हेर, तिमी मर्यौ, तिमीलाई बचाउन कोही पनि तत्पर भएनन्। जुन यो सम्बन्ध भनेको त जन्मिनु भन्दा पहिले, मर्नु भन्दा अगाडिको हो, अन्यथा होइन। त्यस कारणले गर्दाखेरि संसारमा कोही छैन सज्जन आफ्नो, अकेले आया, हामी एक्लै आएका छौँ, एक्लै जानेछौँ संसारमा। हे माता, अरू कोही पनि जाँदैन। केवल हजुर आफ्नो त्यो पुत्रको शोकमा नतडपिनु हो। यस प्रकार सज्जन हिरण्यक्षले आज रुसा भानु आफ्नै पुत्रवधू र साथमा माता दिदीलाई सम्झाउन थाल्छ। सज्जन, संसारमा उपदेश दिन अत्यन्तै सरल हुने गर्दछ अरे। संसारमा उपदेश भनेको यति सरल हुने गर्दछ, दिनलाई हामी त्यो उपदेश नि सहज रूपमा, त्यो अमूल्य जुन उपदेश हुन्छ नि, हामीले त्यो दिइराखेका हुन्छौँ, तर त्यसको पालन चाहिँ हामीले गर्दैनौँ। जो हिरण्यकश्यप थियो, आज उपदेश दिइराखेको थियो, आज सम्पूर्ण 4 वेद 6 शास्त्रका उसले 4 वेद 6 शास्त्रका सम्पूर्ण ज्ञान गराइराखेको थियो आफ्नै मातालाई सज्जन, तर खुद पालन गरेको थिएन। सज्जन, जुन ज्ञानहरूलाई दिनुहुन्छ, जुन शिक्षाहरूलाई दिनुहुन्छ, त्यो आफूले जुन उपदेशहरूलाई दिनुहुन्छ, जीवनमा त्यो उपदेशलाई पालन गर्नुहोस्, आफ्नो जीवन सार्थक हुने गर्दछ र अर्काको जीवनलाई पनि हजुरले सार्थक बनाउन सक्नुहुन्छ। तर यहाँ हिरण्यकश्यप
आज केवल आफ्नै माता र बहिनीलाई उपदेश दिएको छ तर आफूले चाहिँ पालन गरेको छैन। एकजना यस्तै सद्गृहस्थी सन्त रहेछन्। एकजना यस्तै सद्गृहस्थी सन्त रहेछन्। कहीँ नै गइराखेका थिए। गइराख्ने क्रममा एउटा कुनै गृहस्थीको पुत्र मरिराखेको रहेछ। गएर सम्झाए, हेर यो पुत्र, आज तिम्रो पुत्र मरिराखेको छ, तिम्रो पुत्र मरिराखेको छ, तिमीले शोक नगर। किनकि हेर यो सम्बन्ध भनेको त जन्मिनुभन्दा पहिले मर्नुभन्दा अगाडिको हो। हेर छोड्देऊ, संसारको रीति नियम नै यस्तै हो। यो पुत्र मर्दा तिमी नरौ। हेर कस्यके प्रति पुत्रात्या मोह एवहि कारणम, यानी कि संसारमा को कसको पुत्र, कसको छोरो, कसको नाति केही पनि होइन, केवल यो एउटा मोहको कारणले हो। त्यस कारणले गर्दा तिमीले छोड्देऊ यो मेरो पुत्र, यो मेरो पत्नी भनेर नरौ, शोकलाई त्याग गर। बिचरा ती गृहस्थले पनि बिस्तारी बिस्तारी आफ्नो शोकलाई कम गरे र आफ्नो त्यो पुत्रको शोकलाई मनाए। उनले एक दिन तिनै जो सद्गृहस्थ थिए, केही समय बित्दै गए पछाडि तिनै सद्गृहस्थ जुन साधुले उपदेश दिएका थिए तिनको घरमा चाहिँ भुइँसी मरेछ सज्जन। त्यो गोठको छेउमा बसेर भुइँसीको अगाडि आँखाबाट आज अश्रुका धार झार्दै क्वा रुँदै एक्ला खालेर ल्याएको भुइँसी, साउलाई त्यो भुइँसी ल्याएको ऋण पनि मैले दिएको थिइनँ, त्यो भुइँसीको मैले ऋण पनि तिरेको थिएन, तर आज भुइँसी गयो। त्यो मैले ऋण काढी काढी अर्काबाट ब्याजमा हाली हाली ल्याएको पैसा, हेर त पहिलेको जमानामा त 960 भुइँसी आउने गर्थे अरे हाम्रो हजुरआमाको पाला हुँदो। अहिले त अब 1-1.5 लाख पर्छ। अनि त्यत्रो रुपियाँ हालेर ल्याएको भुइँसी आज जाँदाखेरि त ती सद्गृहस्थी सन्त भुइँसीको अगाडि बसेर त्यही भुइँसीको टाउको सुमसुम्याउँदै क्वा रोइराखेका रहेछन्। अनि त्यही दिन घुम्दै घुम्दै जुन जसको पुत्र, जुन गृहस्थीको पुत्र मरेको थियो, त्यो पुत्र मरेका गृहस्थी आइपुगेछन्। आएर भनेछन् ती गृहस्थी साधुलाई, महाराज आज हजुर किन रोइराख्नु भएको छ? उस दिन त मलाई पुत्र मर्दाखेरि सम्झाइराख्नु भएको थियो। यो त संसारको रीतिरिवाज हो। हेर कस्यके प्रति पुत्राद्या मोह एवहि कारणम विभिन्न दृष्टान्तद्वारा सम्झाइराख्नु भएको थियो। तर आज हजुर किन रोइराख्नु भएको छ? ती गृहस्थी साधुले जवाफ दिनुभयो, हेर त्यस समयमा पुत्र भनेको त तिम्रो थियो, पुत्र त मेरो थिएन नि, त्यसकारण मैले उपदेश दिएँ। तर यो भुइँसी भनेको त त्यत्रो मैले 1-1.5 लाख हालेर दुध खानको लागि ल्याएको भुइँसी ल्याएको 5 दिनमै गयो। तिम्रो पुत्र ठुलो कि त्यो मेरो भुइँसी ठुलो? अब तिमी आफै विचार गर। यस कारणले म रोइराखेको छु। सज्जन, पुत्र अर्काको थियो, त्यस कारणले सम्झाउनु भएको थियो। आज आफ्नो भुइँसी मरो, आफ्नो भुइँसी मर्दा रोइराख्नु भएको छ। यानी कि बुझ्नुको तात्पर्य संसारमा उपदेश दिन धेरै सजिलो हुन्छ, तर उपदेशको पालन गर्न सज्जन अत्यन्तै कठिन हुने गर्दछ। उपदेश एउटा यस्तो अमूल्य चिज हो, त्यही उपदेशले निज भन्दा निज व्यक्तिको जीवन पनि सुधार दिन सक्दछ। भक्तवत्सल भगवान की जय।